Mindfulness by Digital. Enjoy with us. कसैसँग थाहा छ कोही यति धेरै कंगाल? ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? मेरो निर्माण र निर्देशनमा बनेको चलचित्र पहिलो चलचित्र साङ्लो, जसमा म कलाकारको रूपमा पनि छु र यसमा कलाकारको कुरा गर्नुपर्दाखेरि हाम्रो पूर्व मिस नेपाल निकिता चाण्डकजी हुनुहुन्छ नायिकामा, त्यसै गरेर प्रकाश शाह, कामेश्वर चौरसिया, जैनेन्द्र लामा, आरपी पन्त र अन्य यसै गरी थुप्रै कलाकारहरू हुनुहुन्छ र साङ्लोको एक्सन पार्टलाई पनि असाध्य दर्शकहरूले रुचाइदिनु भएको छ र अलिकति पृथक अलिकति राम्रो एक्सन दिने प्रयास गरेका छौँ हामीले यसमा। तँलाई आफ्नो काललाई भेट्न किन यति हतार? र यो यसको क्रेडिट चाहिँ म हाम्रो श्री भाइलाई दिन चाहन्छु, उहाँले ज्यादै नै राम्रो बडा मेहनतका साथमा एक्सन गरिदिनु भएको छ। श्री श्रेष्ठ यसको एक्सन मास्टर हुनुहुन्छ। त्यसै गरेर गीत सङ्गीतलाई पनि दर्शकहरूले एकदमै रुचाइदिनु भएको छ। चरीले काफल टिप्यो, खानलाई हो कि खुवाउनु? चरीले काफल टिप्यो, खानलाई हो कि खुवाउनु? मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुन भन्ने बोलको गीतलाई दर्शकले असाध्य माया गरिदिनु भएको छ। यो राजन राज शिवाकोटीजीको सङ्गीत हो यो। र त्यसै गरेर अर्को सङ्गीतमा हुनुहुन्छ हाम्रो सङ्गीतकार सुरेश अधिकारीजी र रामकृष्ण महर्जनको क्यामेरा रहेको छ र कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज र रामजी लामिछाने, उहाँहरूले असाध्य राम्रो काम गरिदिनु भएको छ र क्यामेरा पर्सन हुनुहुन्छ हाम्रो मानकृष्ण महर्जन र एउटा सबै साथीभाइहरूले असाध्य मेहनत गरेर बनाएको चलचित्र हो साङ्लो र यसलाई दर्शकहरूले असाध्य माया पनि गरेका छन् र अब तपाईँहरू बसेर घरमै बसेर यसलाई चाहिँ नि यही पुस 9 गतेका दिन बिहिबारका दिन बुढा सुब्बा डिजिटल मार्फत युट्युबमा हेर्न सक्नुहुन्छ र चलचित्रलाई नछुटाउनु होला। धन्यवाद। तँलाई आफ्नो काललाई भेट्न किन यति हतार? यसलाई एकैचोटि तोड्न असम्भव छ।